सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास एभिन्यूज पहलको आजको अर्को एउटा विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। 2062-63 को आन्दोलन यता यति छिटै समय यी राजनीतिक दलहरू राष्ट्र र जनताका निमित्त यति धेरै निकम्मा बनिहाल्लान् भनेर धेरैले सोचेका थिएनन्। अहिले त्यही भइरहेको छ। राजनीतिक दल भनेको जनताको लागि हो, राष्ट्रको लागि हो। त्यो राष्ट्रलाई उन्नति र प्रगतिको शिखरमा उक्लानको लागि अथवा लैजानको लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि हो भन्ने जनताको बुझाइ थियो। त्यो बुझाइमा, त्यो आशामा, त्यो अपेक्षामा जनताले रगत पसिना पोखेर ल्याएको यो व्यवस्थामा जसरी अहिले नकारात्मक धारणा बढिरहेको छ, अन्य केही कारणले होइन। राजनीतिक दलहरूले जस्ता खालका क्रियाकलाप अहिले देखाइरहेका छन् त्यसकै कारणले गर्दा हो। अहिले त राजनीतिक दलहरू देश चलाउनु त कता हो कता, जनताको आकांक्षा र जनताको अपेक्षा पूरा गर्नको लागि पर्नु त कता हो कता। अब आफ्नै राजनीतिक दल विधि र पद्धति अनुसार चल्दिए हुन्थ्यो, त्यति भए हाम्रो जित हुन्थ्यो, त्यति भए हाम्रो जीवन सफल हुन्थ्यो भन्ने खालका अभिव्यक्ति राजनीतिक दलका ठुला भनिएका नेताहरूले सार्वजनिक रूपमा दिन थालेका छन्। आखिर के हो? आफ्नै दल चलाउन नसकेको राजनीतिक दलले यो देशलाई कसरी नेतृत्व गर्ला के प्रश्न उठ्दैन? जनताका दुःख कति छन्, तर राजनीतिक दलहरू आफ्नै राजनीतिको जागिरिने जीवनको सुसे धन्दामा लिप्त छन्। जनताको चासो र चिन्ता उहाँहरूको प्राथमिकताको विषय होइन। राजनीतिक दलले त यतिखेर समाजमा एक खालको डिस्कोर्सको निर्माण गर्नु पर्थ्यो, जनताको समस्या समाधान गर्नका निमित्त नयाँ नयाँ आयामका कुराहरू ल्याउनु पर्थ्यो, एक खालको जागरण गर्नु पर्थ्यो, सरकारलाई घचघचाउनु पर्थ्यो सत्तारूढ दलले, प्रतिपक्षी दलले। तर कसैलाई जनताको चिन्ता छैन, राष्ट्रको चिन्ता छैन। आफ्नै राजनीतिको सुसे धन्दा नै गर्नु थियो भने त हिजो पञ्चायतकालमा नै त्यही भइरहेको थियो, हिजो राणाकालमा पनि त्यही भइरहेको थियो। आफै बाँच्ने, आफै मोज गर्ने, आफै सबै सेवा सुविधा लिने, जनताको वास्तै नगर्ने हो भने त यहाँहरूले गरेको राजनीतिको औचित्य, यहाँहरूले गरिए मैले गरेँ यति धेरै त्याग, यति धेरै बलिदान गरेँ भन्ने कुराको तात्पर्य खै त्यो त व्यवहारमा देखिनु पर्यो नि। जनता अहिले उखु किसानकै कुरा गर्ने भने भोकै सडकमा दिनभरि आन्दोलन गरिरहेका छन्। राति गएर भोकै सुत्ने परिस्थिति हाम्रो जानकारीमा आइसकेपछि हामीले सकेको सहयोग गरिरहेका छौँ। त्यसै गरी भारतले अहिले पनि सीमा मिचिरहेको छ। आज अर्को एउटा नयाँ देखाउनेछौँ, नयाँ श्रृङ्खला देखाउनेछौँ, भारतले नेपाली भूमि मिचेको। त्यसै गरी अन्य थुप्रै खालका समस्याहरू छन्, ती नेपाली जनताको साँच्चैका समस्या हुन्। ती समस्याहरू नेपाली राजनीतिको जहिले पनि तफसिलको विषय मात्रै बन्यो। हाम्रो प्रश्न यति मात्रै हो, हाम्रो आग्रह पूर्वाग्रह न कुनै राजनीतिक दलसँग छ, न अहिलेको सरकारसँग छ, न कुनै भविष्यमा आउने सरकारसँग हुनसक्छ। हाम्रो केवल आलोचनात्मक चेतको कुरो हो। हामी जनताको पक्षमा उठाइरहेका छौँ कुरा। जनताका समस्या समाधान गर्नको निमित्त तपाईँको राजनीति हुँदैन भने त्यही दिनदेखि नै तपाईँले राजनीति गरिरहनु भएको हुने छैन। त्यसकारण तपाईँको राजनीति बिस्तारै अपराधीकरण भइरहेको छ। तपाईँले गरेको राजनीतिक जागिरे मात्रै भइरहेको छ। राजनीतिकै सुसे धन्दामा अल्झिनु थियो भने हिजो देखाएका अपेक्षा र त्यही अपेक्षा पुरा गर्नको लागि जनताले बगाएका रगत यसै हामी बिर्सन दिने छैनौँ। जनताले देखाएको त्यो सदाशयता यसै बिर्सन दिने छैनौँ। र जनताका समस्या उठाउने हाम्रो यो पहल हो, न्युज पहल। आज पनि हामी जनताका समस्या उठाउनेछौँ, सक्दो समस्या समाधानको पहल गर्नेछौँ र घचघच्याउनेछौँ। जुन निकायले जनताका समस्या समाधान गर्नुपर्ने हो त्यो निकाय किन चुपचाप बसिरहेको छ? यसो गर्दै गर्दा राजनीति बिस्तारै अपराधीकृत हुँदै जान्छ भनेर हामी भनिरहेका छौँ। र आज पनि हामी उठाइरहेका छौँ कुरा विराटनगर, मोरङको विराटनगरमा चिकित्सकको लापरवाहीका कारणले गर्दा 4 महिने शिशुको ज्यान गएको छ। यस्तो घटना पहिलोताल भइरहेको छैन नेपालमा र यो अन्तिम होला भन्ने अपेक्षा पनि छैन। यस्ता खालका घटनाहरू भइरहनेछन्, यसको पुनरावृत्ति भइरहेको छ। तर सम्बन्धित निकायले किन हेर्दैन? सम्बन्धित निकाय कहाँ बसिरहेको छ? यस विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी नेपालको भूमि मिचै छ, यसको बारेमा पनि हामी नयाँ तथ्यसहित आउनेछौँ। अन्य थुप्रै खालका समस्या छन्, मात्र समस्या होइन, समस्या समाधानको उपायसहित आउनेछौँ। अहिले हामी मोरङको विराटनगर वडा नम्बर 16 रानीकी 4 महिनाकी शिशुको मृत्यु भएको छ। मृत्युको कारण अभिभावकहरूले दोष लगाउनु भएको छ। चिकित्सकको लापरवाहीको कारणले गर्दा 4 महिने शिशुको
शिशुको ज्यान गएको छ र यसका सम्बन्धमा के रहेछ यथार्थ हामी बुझ्ने प्रयास अहिले गरिरहेका छौँ। हाम्रा मोरङ संवाददाता वीरेन्द्र शाहसँग जोडेर कुराकानी गर्छौँ। त्यसैगरी पीडित मृतकका बुबा सुरज चौधरीसँग पनि जोडेर कुरा गर्छौँ र त्यहाँको प्रशासनिक जिम्मेवारी लिएर बस्नुभएका मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलासँग पनि कुराकानी गर्छौँ। अघि हामीले यो खबर प्राप्त गरिसकेपछि उहाँसँग अनौपचारिक रूपमा कुराकानी गरेका थियौँ। उहाँ टेलिफोन सम्पर्कमा आएर कुराकानी गर्छु भन्नुभएको थियो र हामी उहाँसँग पनि जोडेर कुराकानी गर्ने प्रयास गर्छौँ। र हामी दर्शकवृन्द यस्ता खालका घटनाहरू पहिला पनि हाम्रा दर्शकहरूलाई देखाउन बाध्य भइरहेका छौँ। मनै कटक्क खान्छ। जुन चिकित्सकको विश्वास गरेर एकजना बिरामी अभिभावकहरू ज्यान बस्दछ, त्यहाँ नयाँ जीवन पाइन्छ भनेर जानुहुन्छ, तर डाक्टरकै लापरवाहीका कारणले, चिकित्सककै लापरवाहीका कारणले ज्यान गुमाउन बाध्य भएका घटनाहरू पटक पटक आइरहेका छन्। यसको दीर्घकालीन रूपमा समस्या समाधान गर्नका निमित्त सम्बन्धित निकायलाई जिम्मेवार बनाउनका निमित्त के गर्न सकिन्छ हामी यो प्रयास गरिरहेका छौँ र यतिखेर यही घटनाको बारेमा विस्तृतमा बुझ्ने प्रयास गर्छौँ। हाम्रा मोरङ खबरदाता वीरेन्द्र शाह हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वीरेन्द्र, के भएको हो विराटनगर वडा नम्बर 16 रानी, जहाँ 4 महिनाको शिशुको मृत्यु भइसकेपछि अभिभावकहरूले चिकित्सककै लापरवाहीका कारणले बालिकाको ज्यान गएको भन्ने आरोप लगाउनु भएको छ। यसको अद्यावधिक त्यहाँको यथार्थ विवरण भन्नुस् त। सुशील, जतिखेर चाहिँ घटना भइसकेको थियो, घटना भएको केही मिनेटमा नै म त्यो घटनास्थलमा पुगेको थिएँ र त्यहाँ स्थलगत चाहिँ बुझ्ने प्रयास गरेको थिएँ के भएको भनेर। चाहिँ केही दिन अगाडि मात्र 4 महिने शिशु, विराटनगरको 4 महिने शिशुलाई चाहिँ डाक्टर दास कहाँ चाहिँ लगिएको थियो र डाक्टर दास कहाँ लगिसके पश्चात डाक्टर दासले चाहिँ 2-3 दिन अगाडि हेर्नु भएको थियो र केही औषधिहरू लेखेर दिनुभएको थियो। मृतकका बुवा सुरज चौधरीले चाहिँ डाक्टरसँग संवाद गरिरहँदाखेरि डाक्टर साहब यस्तो भएको हो, छाती चाहिँ दुखेको, निमोनिया भएको भन्ने चाहिँ जानकारी आएको छ, के गर्ने भनेर चाहिँ बुझ्दाखेरि डाक्टर दासले कहीँ पनि लानु पर्दैन, केही पनि गर्नु पर्दैन, कहीँ पनि भर्ना चाहिँ गर्नु पर्दैन, मैले लेखिदिएको औषधि खानुहोस्, तपाईँको बच्चा चाहिँ ठिक हुन्छ, निको हुन्छ भनेर आश्वासन दिएका थिए। र पटक पटक सुरज चौधरीले चाहिँ म होइन डाक्टर कहाँ लग्छु भन्दा पनि डाक्टर दासले चाहिँ होइन लग्नु हुँदैन, मेरो औषधिले नै ठिक हुन्छ भनेर चाहिँ भनेको चाहिँ हामीलाई पीडित पक्षले बताएको छ। मलाई चाहिँ त्यो स्थलगतमा जाँदाखेरि बताएको छ। र जुन डाक्टर दासको क्लिनिक रहेको छ, क्लिनिकमा जुन चाहिँ घटना भइसके पश्चात पीडित परिवारको आफन्तहरूले तोडफोड पनि गरेका थिए र त्यहाँ डाक्टरलाई लुकाएर त्यहाँ राखिएको थियो, जहाँ चाहिँ धेरै नै मात्रामा सुरक्षाकर्मी पाइएको थियो डाक्टर दासको सुरक्षाको लागि। सुशील, र विशेष गरेर भन्नुपर्दाखेरि जुन चाहिँ डाक्टर रहनुभएको छ डाक्टर दासले दरभङ्गा भारत बिहारबाट चाहिँ MBBS उत्तीर्ण गरेको कुराहरू आइरहेको छ, उहाँले बोर्डमा लेख्नु भएको छ। त्यसै गरेर चाहिँ स्थानीय जो चाहिँ पीडित पक्षको व्यक्तिहरूले चाहिँ धेरै नै आरोप लगाउनु भएको छ, डाक्टरको लापरवाहीको कारणले गर्दाखेरि शिशुको ज्यान गएको बताउनु भएको छ। सुशील, वीरेन्द्र, त्यहाँ हामीले तोडफोड भएका दृश्यहरू पनि देखिरहेका छौँ। त्यहाँ तोडफोड कुन पक्षले गर्यो र अनि जसरी तपाईँले भनिरहनु भएको छ डाक्टर सञ्जय दास यस अगाडि पनि 3 वर्ष अगाडि पनि उहाँ चाहिँ नक्कली चिकित्सक भएको भन्दै पक्राउ पर्नुभएको थियो। उहाँको NMC नम्बर गलत भएको भन्ने कुरा र प्रशासनलाई सम्बन्धित निकायलाई मोटो रकम घुस खुवाएर उहाँ निस्केका कुराहरू आइरहेका थिए। अहिले चाहिँ अन्य कुराहरू के छन्? त्यहाँ कसले तोडफोड गर्यो र डाक्टर सञ्जय दासकै कुराकानी गर्नुपर्दा अहिले उहाँलाई के पक्राउ गरेको स्थिति हो, के हो? पक्कै पनि सुशील, मैले त्यहाँ बुझेको थिएँ र जुन पीडित पक्षले लगायत अरू केही व्यक्तिहरूले तपाईँले भने जस्तै आरोपहरू लगाइराख्नु भएको थियो। डाक्टर दास चाहिँ विशेषज्ञ चिकित्सक नभएको र NMC नम्बर चाहिँ नभएको, लाइसेन्स समेत नभएको आरोप लगाएको छ। जुन चाहिँ भनौँ न लाइसेन्स गलत भएको, NMC नम्बर चाहिँ भनौँ न गलत प्रयोग गरेको भनेर चाहिँ 3 वर्ष अगाडि चाहिँ पक्राउ परेको समेत चाहिँ हामीलाई त्यहाँ पीडित पक्ष लगायत केही राजनीतिक दलका व्यक्तिहरूले समेत हामीलाई जानकारी दिनुभएको छ। यस विषयमा पनि स्थानीय प्रशासनले अवश्य बुझ्न आवश्यक छ। यदि डाक्टर दासले त्यस्तो गलत गरेको हो र गलत नम्बर दिएको, लाइसेन्स नभएको हो भने
आवश्यक कारबाही गरिनु पर्दछ। पीडकहरूको कुरा जुन चाहिँ रहेको छ, उहाँहरूले चाहिँ मैले डाक्टर दाससँग पनि यस विषयमा बुझेको थिएँ। उहाँको चेम्बरमा चाहिँ कडा रूपमा सुरक्षाकर्मीहरू खटाइएको थियो। बाहिर चाहिँ पीडित पक्षको ले चाहिँ प्रदर्शन गरिरहँदाखेरि कसैलाई पनि भित्र पस्न दिएको थिएन। म चाहिँ बुझ्नुपर्छ यस विषयमा के हो भनेर चाहिँ डाक्टर दाससँग पनि बुझेको थिएँ र डाक्टर दासले चाहिँ यस्तो केही पनि होइन, मलाई चाहिँ आरोप लगाएको भन्न चाहिँ मलाई जानकारी दिनुभएको थियो। तर मैले चाहिँ अन्य व्यक्तिहरूसँग पनि बुझ्दाखेरि वीरेन्द्र, हामी यस विषयमा त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अहिले हामी मृतकका बुबा सुरज चौधरीसँग थप बुझ्नेछौँ, तपाईँसँग पुनः जोडिनेछौँ। 25 वर्ष अघि डाक्टर सञ्जय दास कोशी अस्पताल विराटनगरको बालबालिका वार्डमा CMA को हैसियतमा प्यारामेडिकलको अफिसरको रूपमा काम गर्थे र त्यही काम गरेको अनुभवमा अहिले डाक्टर दासले यसरी आधिकारिक रूपमा आफ्नो चिकित्सकीय हैसियत बनाएर अहिले जुन खालको उपचार उहाँले गरिरहनु भएको छ र पटक पटक यही खालको समस्या आइरहेको खबर हामीले पाएका छौँ। यस विषयमा थप बुझ्नुपर्ने आवश्यकता छ र सम्बन्धित निकायको बेलामा ध्यान जाओस्। यसरी एउटा चिकित्सकले जसरी लापरवाहीका कारणले गर्दा बिरामीहरूको मृत्यु हुने क्रम बढिरहेको छ देशका विभिन्न भागमा, यस किसिमका हरकतहरू नहुन्, यसका लागि सम्बन्धित निकाय बेलैमा सचेत हुनुपर्छ हामी भनिरहेका छौँ। यतिखेर पीडितका मृतकका बुबा सुरज चौधरी हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सुरजजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्ते सर। हजुर के भएको हो? यहाँको 4 महिनाको छोरीको ज्यान गएको छ, मृत्यु भएको छ, यहाँले उपचारको लागि लानुभएको कुरा छ। त्यसपछि के भयो? त्यहाँ वास्तविकता के भयो? के भएको थियो छोरीलाई? तपाईँहरूले उपचार गर्नको लागि ढिलाइ गर्नुभयो अथवा त्यहाँको चिकित्सकसँग राम्रोसँग समन्वय गर्नु भएन अथवा वास्तविकता के हो सुरजजी? सर म सुरुदेखि भन्छु ल सर। हजुर सर, सोमबारको दिन म आफ्नो छोरीलाई होइन, मेरो 4 महिनाको छोरी छ, उहाँलाई सबभन्दा फर्स्टमा हाम्रो रानी बस्तीमा रानी विराटनगरमा हाम्रो एउटा सानो मेडिकल हल छ, उहाँको नाम राजीव ताई हुनुहुन्छ कि, उहाँलाई मैले हेराएँ। उहाँले दाइले भन्नुभयो न्युमोनिया क्रिटिकल प्रब्लम छ, न्युमोनिया लागेको छ, यसलाई गएर ठुलो डाक्टरलाई हेराउनु पर्ने छ। म अहिले हेर्न सक्दिनँ। म तुरन्तै आफ्नो छोरीलाई लिएर मैले सञ्जय दास भन्ने डाक्टरमा पुगेँ। अनि डाक्टरमा पुगेँ अनि त्यसको एसिस्टेन्टलाई मैले मलाई इमर्जेन्सी छ, म छोरीलाई हेराउनु पर्ने छ। 2टा लाइन थियो त्यहाँ अनि मलाई तुरन्तै मलाई छिराइदियो। हजुर छिराउन बित्तिकै मैले डाक्टरलाई होइन भने डाक्टर साहब हेर्नुहोस् मेरो छोरीलाई के भएको छ भनेर होइन। अनि डाक्टरले हेऱ्यो, भन्छ के पनि प्रब्लम छैन। मैले डाक्टरलाई भने पनि होइन, अरू सब मान्छेले भन्दैछ, मेडिकल हलमा पनि भन्दैछ कि यसलाई न्युमोनिया भएको छ, यसलाई चाहिँ भर्ना गर्नुपर्छ होइन। अनि डाक्टरले भन्दैछ म डाक्टर छिटो त डाक्टर छिस्, मलाई उल्टै थर्कायो त्यो डाक्टरले। अनि त्यसले भन्यो जा छिटो गरेर एक्सरे गरेर लिएर आइज। अनि मैले एक्सरे गराएँ, जे भन्यो ब्लड टेस्ट गराएँ होइन, सब चिज मैले गराएर अनि रिपोर्ट म डाक्टरमा दिएँ। त्यसपछि डाक्टरले हेऱ्यो, भन्छ प्रब्लम के पनि छैन, अलिकति त्यो कफ बसेको छ त्यसको लागि मात्रै हो, त्यही पनि पर्यो। त्यो टाइममा पनि सास लिएकोले थियो मेरो छोरी, क्रिटिकल प्रब्लम मात्रै हो। त्यो टाइममा मैले फेरि डाक्टरलाई भन्ने डाक्टर साहब प्लिज मेरो छोरीलाई फेरि एकपल्ट हेरिदिनुहोस्, मेरो छोरीलाई हेर्नुहोस् होइन, के भर्ना गर्नुपर्छ म भर्ना गर्छु, मलाई जेसुकै गर्नुपर्छ म गर्छु। डाक्टर साहबले होइन यो नर्मल छ, के पनि भर्ना गर्न सक्दैन, म डाक्टर छु, मैले भनिदिएँ नि मेरो दबाई तिमी खाऊ, सोमबार छ फेरि सोमबार आउनु देखाउनको लागि, त्यो डाक्टरले मलाई भन्यो। अनि त्यसपछि अब हामी त भगवान छैन, अब डाक्टरले जे भन्यो हामीलाई त्यो गर्नु पर्यो नि। अब डाक्टरको कुरा मानेर हामी दबाई सबाई लिएर आइसक्यो घर। अनि आफ्नो छोरीलाई राम्रोसँग दबाई सबाई सब खुवाएको खोइ। आज अचानक आज शुक्रबारको दिन आज मेरो छोरी बित्यो। 1 बजे 1 कि 1:30 बजिरहेको थियो त्यो टाइममा। त्यसपछि अचानक मेरो पसल छ, मोबाइल पसल छ, त्यसपछि म आएँ घर होइन। अब मेरो बुढीले अब फोन गर्यो कि छोरीलाई हेर्नु न के भयो भनेर। मैले तुरन्तै आफ्नो छोरीलाई लिएर हस्पिटल पुगेँ होइन, त्यही सञ्जय दासकोमा। त्यसको एसिस्टेन्टहरूले उल्टै हामीलाई थर्काउँछ, यहाँबाट जानु यहाँ हुँदैन, तपाईँ जानु इमर्जेन्सीमा लिएर जानु, यता जानु उता जानु। मैले पहिला त यता हेराएको थिएँ होइन, अब मलाई त त्यति थाहा पनि छैन हस्पिटल के छ यताउता। अनि उल्टै हामीलाई थर्काउनु थाल्यो त्यसको एसिस्टेन्टहरूले। त्यो टाइममा डाक्टर आएको थियो अनि म तुरन्तै मैले इमर्जेन्सीमा लगेँ कोशीमा। त्यहाँ जाँदा भन्दैछ तपाईँ 10 मिनट ढिलो गर्नुभयो, तपाईँको छोरी बितिसक्यो। अब तपाईँ भन्नुहोस् सर हामीलाई न्याय चाहियो कि सर? त्यस्तो डाक्टर, लापरवाही गर्ने डाक्टर आज मेरो छोरीलाई मार्यो,
भोलि गएर अर्को छोरीलाई पनि मार्न सकिन्छ नि, त्योहरू लुटेरा छ। तपाईँले डाक्टर सञ्जय दासले दिएको औषधि नियमित रूपमा सेवन गराइराख्नु भएको थियो छोरीलाई, होइन? हजुर हजुर। त्यो डाक्टरले जे जे मेडिसिन दिएको छ सब हामीले त्यो छोरीलाई मैले खुवाएको छु। त्यसले झन् राम्रो के हुन्छ, झन् त्यसको बिग्रिँदै गयो। हजुर, तपाईँले छोरीलाई अलि एकदमै अप्ठ्यारो भइराखेको छ, थप के गर्नुपर्छ, उपचार गर्नको लागि लानुपर्छ भनेर सोद्धा डाक्टरले तँ डाक्टर कि म डाक्टर, मैले भनेको मान भनेर के तपाईँलाई त्यहाँ धम्की दिने काम भयो? हजुर सर, हामीलाई भन्दैछ डाक्टर म हो कि तँ हो, मैले जे भने त्यो हुन्छ। जब भन्दैछु नर्मल छ, मैले भने पनि मेरो छोरीलाई फर्ना गर्नु, जेसुकै गर्नु, पैसा अब यहाँ हेर्नु सर, मलाई थाहा छैन कि मेरो छोरीलाई बचाउनु छ, त्यही भएर मैले प्राइभेट हस्पिटलमा लगेँ कि छोरी टाढो त्यो न त म कोसीमा लगिहाल्थेँ। राम्रो उपचार गर्छ भनेर मैले राम्रो प्राइभेट लगेँ, तर त्यहाँ भनेको लुटेरा डाक्टर पो रहेछ, त्यहाँ हतियारा डाक्टर हो रहेछ त्यहाँ सर। मेरो छोरीको ज्यान गयो दाइ, सब हजुर हेल्प गरेर न्याय दिलाउनु पर्ने हो तपाईँहरूले। यस्तो डाक्टर हामीलाई चाहिएन यो एरियामा। आज मेरो छोरीको ज्यान गयो, भोलि अरूको छोरीको ज्यान गयो, झन् त झन् त्यो हस्पिटलको भन्छ कि लाइसेन्स पनि छैन अरे। ल सुरजजी, तपाईँले जुन समस्या भोग्नुभयो, तपाईँको छोरीको ज्यान त गइ नै हाल्यो। अब थप यस्ता खालका घटनाहरू नदोहोऱ्यौन् भन्नका निमित्त यस्ता खालका गल्ती कमी कमजोरी गर्ने विभिन्न खालका मेडिकलहरू खोलेर बसेका व्यक्तिहरू र चिकित्सक भन्ने व्यक्तिहरू, कतिपय डाक्टरहरू आफ्नो जीव ज्यानकै प्रवाह नगरी अहिले कोरोना सङ्क्रमणको जोखिमलाई पनि मोलेर बिरामीको ज्यान जोगाउनका निमित्त जसरी लागिरहनु भएको छ, उहाँहरूको हामी सराहना गर्दछौँ, उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। तर यही भित्र रहेका केही कुरा कर्कटका कारणले गर्दा अहिले चिकित्सकीय पेसा निकै अमर्यादित बन्दै गइरहेको छ। सम्मानित पेसा थियो कुनै बेला, अहिले निकै असम्मानित बन्दैछ। यसका बारेमा के भएको हो त हामी मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलासँग जोडेर कुराकानी गर्छौँ। आज दिउँसो हामीलाई यो खबर प्राप्त भइसकेपछि मैले मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलालाई सोधेको थिएँ के भएको हो, त्यहाँ प्रहरीले पक्राउ गरिसकेको भन्ने आएको थियो डाक्टर सञ्जय दासलाई, तर उहाँलाई जानकारी रहेनछ। हामीले जानकारी गराइसकेपछि थप म बुझेर यो बारेमा तपाईँको टेलिभिजनमा बेलुका कुरा गर्छु भन्नुभएको थियो। कोसरी निरौलालाई अहिले हामी जोडेर कुराकानी गर्छौँ। र डाक्टर सञ्जय दासले त्यहाँको बिरामीको आफन्त र बिरामीकै बुवाले आफ्नो बिरामी छोरीप्रति जसरी उहाँले चासो व्यक्त गरिरहँदाखेरि तँ डाक्टर कि म डाक्टर, मेरो भनाइ सुन भन्ने खालको स्थिति कसरी सिर्जना भयो, जसका कारणले गर्दा उहाँले अन्य अस्पतालमा लानु भएन छोरीको उपचारका निमित्त, त्यहाँ नै विश्वास लिएर बस्नुभयो। सानो बालिका, आफ्नो समस्या बताउन नसक्ने यी बालिकाले अहिले ज्यान गुमाएकी छिन्। यस्ता खालका समस्या थप नआउन् र यहाँ दोषीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, दोषीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ र यस्ता खालका परिस्थिति, यस्ता खालका घटना पुनः नदोहोऱ्यौन् भन्नका निमित्त हामीले प्रयास गर्नुपर्छ। यसका निमित्त त्यहाँ मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाजीसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। कोसरीजी, तपाईँ अहिले पनि टेलिफोन उठाइरहनु भएको छैन। यतिखेर योभन्दा अगाडि त्यहाँ तस्करीको काण्डमा पनि हामीले तपाईँसँग जोडेर कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। तपाईँले त्यतिखेर पनि टेलिफोन उठाउनु भएको थिएन। तपाईँ टेलिभिजन हेरेर बस्ने, टेलिफोन नउठाउने किन गरिरहनु भएको छ? तपाईँ त्यहाँको आधिकारिक व्यक्ति हो, नेपाली जनताको सेवक हो, त्यहाँको जिल्ला प्रशासन कार्यालयको जिम्मा लिएर बस्नुभएको छ। तपाईँलाई त्यो जिम्मा लिने अनिच्छा छ, इच्छा छैन, तपाईँको त्यो दायित्व छैन, तपाईँ त्यो दायित्व वहन गर्ने क्षमताको व्यक्ति होइन भने कोसरीजी तपाईँ राजीनामा दिएर आउन सक्नुहुन्छ। तपाईँ त्यहाँको प्रमुख जिल्ला अधिकारी भएर बसिराख्ने, हामीसँग दिउँसो राम्रो कुरा गर्ने, म आउँछु भन्ने, यतिखेर टेलिफोन नउठाउने, तपाईँले पटक पटक यही गरिरहनु भएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरौलाजी, तपाईँ आफ्नो पदीय दायित्व निर्वाह गर्ने कि नगर्ने यो प्रश्न सोधिरहेका छौँ हामी। तपाईँ पदीय दायित्व निर्वाह गर्नुहोस्। तपाईँलाई आज दिउँसो यो घटनाको जानकारी नै थिएन, तपाईँ के जानकारी लिएर चाहिँ बस्नुहुन्छ? तपाईँको जिल्लामा यति महत्त्वपूर्ण घटना भएको छ, तपाईँ अन्तर्गत रहेको प्रहरीले पक्राउ गरिसकेको कुरो आएछ, प्रहरी त्यहाँ पुगेको छ, तपाईँलाई जानकारी नै छैन भनेको तपाईँसँग तपाईँ अन्तर्गतका निकायले तपाईँलाई डेर्दैनन्। तपाईँ त्यहाँ प्रमुख जिल्ला अधिकारी भएर किन बसिरहनु भएको छ कोसरीजी? यसो भन्दा तपाईँलाई चित्त दुखिरहेको छ, मलाई थाहा छ। अघि पनि गुनासो गर्दै हुनुहुन्थ्यो, यस अगाडि तस्करी काण्डमा पनि तपाईँले जे गर्नुभयो, त्यहाँ हाम्रा पत्रकारमाथि हातपात भएको काण्डमा पनि तपाईँले जे गर्नुभयो, र अहिले तपाईँ जे पुनरावृत्ति गरिरहनु भएको छ गलत गरिरहनु भएको छ। तपाईँ त्यहाँ एउटा व्यक्तिगत कुनै व्यक्ति मात्र भएको भए तपाईँलाई यहाँबाट टेलिफोन गरी सोध्दैन थियौँ। तपाईँ त्यहाँको प्रमुख जिल्ला अधिकारी हो, त्यसकारण कोसरी निरौला एउटा व्यक्तिलाई होइन, कोसरी निरौला प्रमुख जिल्ला अधिकारीलाई सोधिरहेका छौँ। टेलिफोन खुरुक्क उठाउनुहोस् कोसरीजी। होइन, सक्दैन, म जनताको जवाफ दिन सक्दिनँ, जनताको दायित्व लिएर बसेको छु तर त्यसलाई निर्वाह गर्न सक्दिनँ, क्षमताले भ्याउँदैन भने
एउटा राजीनामा पत्र त लेख्न सक्नुहुन्छ नि, सरुवा त माग्न सक्नुहुन्छ। आउनुहोस् गृह मन्त्रालय आएर कुनै कुनामा बसेर दिनभरि जागिर खाएर बस्नुहोस् कसरी चाहिँ, चित्त नदुखाउनु होला, व्यक्तिगत कुरा गरेको होइन। तपाईँ जस्तो प्रमुख जिल्ला अधिकारीका कारणले अन्य थुप्रै प्रमुख जिल्ला अधिकारीहरूलाई पनि चित्त दुख्न सक्छ, तर धेरै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू नयाँ ऊर्जा साथ जानुभएको छ, धेरै राम्रा काम गरिरहनु भएको छ। हामीले त्यो कुराको खबर पनि पाएका छौँ र त्यस्ता प्रमुख जिल्ला अधिकारीले गरेका काम कारबाहीका बारेमा हामी जनतालाई पनि देखाउनेछौँ कुनै समय। तर जुन सरकारी कर्मचारी, राष्ट्र सेवक कर्मचारीहरूले राष्ट्रको सेवा गर्दैनन्, आफ्नै सेवामा तल्लीन हुन्छन्, त्यस्तोलाई नङ्ग्याउने काम हाम्रो पदीय, हाम्रो दायित्व, हाम्रो पत्रकारिताको व्यावसायिक धर्म हो, त्यो निर्वाह गरेरै छाड्छौँ हामी। र मोरङका प्रमुख जिल्ला अधिकारी कोशरी इन्द्रौलाले टेलिफोन उठाइरहनु भएको छैन, हामी उहाँलाई पुनः जोडेर कुराकानी गर्नेछौँ। र दर्शकबिन केही समय पछाडि हामी नेपालको भूमि कालापानी, लिम्पिया, धुरा, लिपुलेकमा मात्रै मिचिएको छैन, नेपालको भूमि भारतबाट धेरै ठाउँमा मिचिएको छ र पछिल्लो समय पुनः आएको छ। कञ्चनपुर पुनर्वास नगरपालिकाको प्याराताल जुन 42-43 सालमा नेपालको त्यहाँको तत्कालीन जिल्ला विकास समितिले माछाको लागि ठेक्का लगाउने गर्थ्यो, अहिले त्यो ताल भारतले कब्जा गरेको छ र यसको विषयमा यथार्थ लिएर आउनेछौँ। त्यहाँका सम्बन्धित जनप्रतिनिधिसँग पनि कुराकानी गर्नेछौँ। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास न्युज पहलको आजको विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको निरन्तरता, जनताको चासो गुनासो र समस्या समाधानको साझा प्रयास न्युज पहलको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, हामीले हामीसँग आइसकेका समस्यालाई केवल खबर सम्प्रेषण गरेर मात्र छाड्दैनौँ, हाम्रो क्षमताले भ्याएसम्म ती समस्यालाई समाधान गर्ने प्रयत्न गर्छौँ र धेरैजसो अधिकांश समस्यालाई समाधान गरिएको पनि छ। यहाँहरू दर्शकहरूको साथ सहयोग र हाम्रा सहयोगी हातहरूको आँट भरोसाका कारणले ती समस्यालाई समाधान गरिरहेका छौँ र सम्बन्धित निकाय, सरकारी निकाय, सार्वजनिक निकायले पनि यही मानसिकताले सकेसम्म आएका समस्यालाई आजै निरूपण गरिहालौँ र यस्तै प्रकृतिका आउने समस्यालाई दीर्घकालीन रूपमा समस्याको समाधान गरौँ भन्ने मानसिकता विकास हुँदै जानुपर्छ भन्ने नै हाम्रो धारणा हो। र हामी जसरी काम गरिरहेका छौँ, हाम्रा सहयोगी हातहरू जसरी योगदान गरिरहनु भएको छ, हाम्रा दर्शकहरूले जसरी सदासदा देखाइरहनु भएको छ, यसले होला सङ्ख्यात्मक हिसाबले निकै कम समस्या समाधान भएको होला। समस्या समाधानको पहलको एउटा अभियान त सुरु भएको छ र सम्बन्धित निकायले पनि यसै गरी जनताका समस्यालाई आफ्नै दुःख ठानेर समस्या समाधानको पहलका निमित्त अग्रसर हुने हो भने धेरै हुन्थ्यो, केही हुन्थ्यो भन्ने हामीलाई लाग्दछ। यदि त्यो हाम्रो भ्रम हो भने गर्नेहरूले गरेर देखाइदिए हुन्थ्यो, होइन भने जसले जे सक्छ त्यही मात्रै समस्या समाधानको पहलको लागि कटिबद्ध भइदिए मात्रै पनि हाम्रो ठुलो अपेक्षा यही हो, हाम्रा दर्शकहरूको पनि अपेक्षा यही हो। र दर्शकबिन, हामीलाई हिजो उखु किसानहरू आफूले बेचेको उखुको मूल्य लिन काठमाडौँ आइरहँदा भोकै सुत्न बाध्य भएको खबर हामीले प्राप्त गरिसकेपछि तत्काल हामीले यो समस्या समाधान गरेका छौँ। उहाँहरूलाई बिहान बेलुकी खाद्यान्नको व्यवस्था गरेका छौँ र हामीले खबर सम्प्रेषण गरिसकेपछि थुप्रै सहयोगी हातहरू स्वस्फूर्त रूपमा त्यहाँ पुग्नु भएको रहेछ र हामी उहाँहरू जसले समस्या समाधान गरे पनि हुन्छ, हामीले मात्रै गर्नुपर्छ भन्ने छैन। तपाईँहरू जो नजिक हुनुहुन्छ, तपाईँहरूले समस्याको समाधानको लागि जोडिन सक्नुहुन्छ। यतिखेर भर्खरै हामीले केही समय अगाडि मात्रै उखु किसानहरू माइतीघर मण्डलामा धर्ना दिएर पशुपतिको धर्मशालामा पुग्दै थिए र त्यति नै खेर हामीले त्यहाँ पुगेर हाम्रा सहयोगी हातहरूले धर्मशाला अगाडि नै उहाँहरूलाई यसरी राखेर आज साँझको खाना खुवाएका छौँ, बिहानको खाना खुवाएका छौँ र भोलि जबसम्म उखु किसानहरू काठमाडौँमा धर्ना बसिरहन्छन् तबसम्म उहाँहरूको खाने बस्नेको जिम्मा एभिन्युज पहल र एभिन्युज पहलसँग जोडिनुभएका सहयोगी हातहरू, कृष्ण प्रणामी समाज, नवदुर्गा पार्टी प्यालेस, अन्य थुप्रै सहयोगी हातहरू हुनुहुन्छ। उहाँहरू सबै सहयोगी हातहरूको सामञ्जस्यतामा, समन्वयमा हामीले यो समस्या समाधान गरेका छौँ। उखु किसानहरूलाई कम्तीमा 2 छाक तातो खाना खुवाउनु पाउँदा हामीले हाम्रो सानो पहलले यो समस्याको समाधान गरेका छौँ। यस्तै आफ्नो ठाउँबाट आफ्नो क्षमता र दायित्वले भ्याएसम्म समस्या समाधानको पहलका निमित्त अरूको दुःखलाई आफ्नो दुःख जस्तै ठानेर समस्या समाधानका पहलको निमित्त जुट्ने हो भने हामीलाई लाग्दछ धेरै काम हुन सक्दछ। र अहिले उखु किसानलाई खाना खुवाउनु पुग्नुभएका हाम्रा सहयोगी हातहरू, कृष्ण प्रणामी समाजका मातृका प्याकुरेल लगायतका व्यक्तिहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र यस्तै खालका समस्या आयो भने पनि निरन्तर समस्या समाधानको पहलमा जुटिने रहनेछौँ। र दर्शकबिन, यतिखेर नेपालको भूमि कालापानीमा मात्रै होइन, नेपालको भूमि लिपुलेक र लिम्पियाधुरामा मात्रै होइन, नेपालको भूमि मिचिएको छ। कैलाली कञ्चनपुरको पुनर्वास नगरपालिकाको प्याराताल जुन
2042-43 सालभन्दा अगाडि त्यहाँकै कञ्चनपुरकै पुनर्वास नगरपालिका जिल्ला विकास समिति, कञ्चनपुरको जिल्ला विकास समितिले ठेक्का लगाउने गर्दथ्यो। तर अहिले त्यो ताल भारतले कब्जा गरेको छ, त्यहाँ नेपालीलाई जान समेत दिँदैन। वास्तवमा भएको के रहेछ भने 61-62 खटिएको संयुक्त सीमा सर्वे टोलीको लापरवाही र नेपाली पक्ष जसको सर्वेक्षकमा मधुकर मास्के थिए नेपालका तर्फबाट, उनी त्यहाँ स्थलगत रूपमा गएर अध्ययन गरेर अवलोकन गरेर सीमाङ्कन गर्नुभन्दा भारतीय पक्षकै मेजमानी खाएर भारतमै गएर बसेर त्यही कोठाभित्र तयार गर्दैछन्। यस्तो नक्सा जसले यो प्याराताल अहिले भारतीय पक्षको बनाएको छ। मधुकर मास्केको सर्वे टिमले गरेको यो गल्ती अहिले नेपालले भोगिरहेको छ। राष्ट्रसेवक कर्मचारी नै हुन्, राष्ट्रको सेवा गर्न नेपाली जनताले तिरेको करबाट उठेको राजस्वबाट तलबभत्ता खाएकै हुन् मधुकर मास्के जस्ता व्यक्तिहरूले। तर उनको एउटा लापरवाहीको कारणले नेपालले आफ्नो भूमि गुमाएको छ। त्यहाँ किसानले थुप्रै बिघा जमिन, जुन बिघा जमिनमा केही वर्ष अगाडि आफैले उत्पादन गरेर परिवारको जीविका चल्थ्यो, अहिले भारतीय पक्षको भएको छ यो ताल। आखिर कसरी भइरहेको छ, के भइरहेको छ त्यो ठाउँमा हामी पुनर्वास नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष नारायण प्रसाद जैसीसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हजुर नारायणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। प्यारातालको के भएको? यो 42-43 सालभन्दा अगाडि नेपालले नै त्यहाँको तत्कालीन जीविसले त्यहाँ ठेक्का लगाउने गर्ने गर्दथ्यो, त्यो तथ्यले भन्दछ। तर अहिले भारतीय कब्जामा छ, तपाईहरू त्यहाँ जान पनि पाउनुहुन्न। यसको वास्तविकता के हो? के कारणले यो भयो? प्याराताल हाम्रो 41-42 सालसम्म चाहिँ हाम्रो जीविस कञ्चनपुरले ठेक्का दिने गरेको थियो र भारतीय दुधुवा नेसनल पार्कसँग जोडिएको प्यारातालमा पर्यटकीय स्थल र त्यहाँको वन्यजन्तुहरूलाई पानीको राम्रो व्यवस्था पिउनको लागि देखेकोले भारतीयहरूले एकाएक चाहिँ हाम्रो त्यस प्याराताललाई आफ्नो कब्जामा पार्नको लागि उनीहरूले चाहिँ विभिन्न किसिमको रोकआउट गर्ने र बीचबीचमा चाहिँ कामहरू हामीलाई गर्न नदिएको अवस्था हो र तत्कालीन अवस्थामा 61-62 सालको द्वन्द्वरत अवस्थामा चाहिँ हाम्रो सर्वे भएको छ। त्यो सर्वेमा चाहिँ द्वन्द्वकाल अवस्था भएकोले भारतीयहरूसँगै हाम्रो नेपालको सर्वे बस्ने र उतैबाट सर्वे गर्ने गरेकोले त्यो सर्वेले चाहिँ पुरै चाहिँ प्याराताललाई भारततर्फ देखायो र एकाएक चाहिँ हाम्रो नेपाली भूमिमा चाहिँ पिलरहरू गाड्ने काम गर्यो। हाम्रो जानकारीमा आए अनुसार त्यतिखेर सर्वे टोलीका व्यक्ति सर्वेक्षकमा मधुकर मास्के भन्ने व्यक्ति थिए र त्यतिखेर प्यारातालदेखि 600 मिटरको दूरी भारततिर थियो। अहिले प्यारातालदेखि 500 मिटर यता दूरीमा नै भारतले आफ्नो सीमाङ्कन कायम गरेको छ, जसको कारणले गर्दाखेरि तपाईँहरूले विशेष गरी कञ्चनपुरको नगरपालिकाले पुनर्वास नगरपालिकाले तपाईँहरूको वेबसाइटमा प्याराताललाई आफ्नो पर्यटकीय स्थलको रूपमा देखाउनु भएको छ हैन? एकदम हजुर हजुर, अहिले पनि राखिरहनु भएको छ वेबसाइटमा। तर प्यारातालमा तपाईँहरू जान पनि पाउनुहुन्न। मैले एकाएक भारतीय पक्षले भन्नुभयो, एकाएक भारतीय पक्षले भन्नुभएको, भारतीय पक्षलाई मात्रै गाली गरेर समस्याको समाधान हुँदो रहेनछ। हाम्रै सर्वेक्षक टोली गएर भारतको मेजमानी खाएर प्याराताल भारतलाई बुझाएर आएको त यथार्थ रहेछ नि त। अब भारतलाई मात्रै गाली गरेर समस्याको समाधान हुँदो रहेनछ के हो यथार्थ खोजौँ न। त्यतिखेर सर्वेक्षक त्यो टोलीले के गरेको रहेछ? त्यति बेला चाहिँ जुन मधुकर मास्के भन्ने सर्वेको चाहिँ प्रमुख हुनुहुन्थ्यो, उहाँले चाहिँ भारतसँगै भारतमै बसेर चाहिँ एकलौटी रूपमा त्यतैबाट नाप्ने, त्यतै बस्ने र यहाँको चाहिँ बासिन्दाहरूलाई कुनै त्यस्तो अत्तोपत्तो नभएर एकाएक चाहिँ उहाँले जुन पिलरहरू गाड्ने सुरुवात भयो तत्पश्चात मात्रै यहाँको बासिन्दालाई थाहा भइसकेपछि यहाँ चाहिँ एक खालको आन्दोलन भएर त्यसलाई चाहिँ हामीले अहिले आफ्नै कब्जामा आफैले चाहिँ खेती भोगचलन गरेर बसिरहेका छौँ। र यसमा चाहिँ भारतीय पक्षहरूले एक खालको गरे तापनि बढी दोषी चाहिँ हाम्रै चाहिँ देशबाट खटिएको एउटा जिम्मेवार व्यक्तिबाट जुन किसिमको यो काम भयो, यो दुःखद र एकदमै नराम्रो किसिमको
काम गरेर उहाँले जानुभयो, जसको सीमासँग देशको अस्तित्वसँग जुन कुराहरूले उहाँले खेलबाड गर्नुभयो, यसको लागि हाम्रो नेपाली पक्षबाट पनि धेरै ठुलो गल्ती भएको छ। त्यही त अब 62-63मा सीमाङ्कनको लागि सीमा सर्वेको लागि जाने टोलीहरूले गरेको गल्ती अहिले भोगिराखिएको छ र त्यहाँ पनि थप अनुसन्धान गर्नुपर्छ। कसले के कारणले गर्दाखेरि आफ्नो भूमि भारतलाई सुम्पेको हो उनीहरूको खोजबिन गर्नु छँदैछ। र अहिले चाहिँ जुन 42-43 सालसम्म त्यहाँ जीविसले ठेक्का लगाउँथ्यो, अहिले तपाईँहरू त्यहाँ जान पनि पाउनुहुन्न, त्यो के भारतले प्रयोग गर्दै आइरहेको छ? एकदमै त्यो विवादित छ र हामीले प्याराताललाई पर्यटकीय स्थलको रूपमा हामीले जुन किसिमले सोचेका थियौँ र गर्न खोजेका थियौँ, त्यो हामी यदि त्यहाँ चाहिँ प्यारातालमा गएर कुनै त्यस्तो तालमा माछा मार्ने अथवा कुनै संरचना बनाउँदा अथवा प्याराताललाई संरक्षणको केही काम गर्न जाँदा पारीबाट भारतीय एसएससीहरूले त्यसमा काम गर्न नदिने र त्यहाँ अवरोध खडा गर्ने, कुनै किसिमको माछा मार्न दिएको अवस्था पनि छैन। र हाम्रो प्यारातालदेखि 500 मिटर झन्डै पारीपट्टि चाहिँ एउटा हाम्रो 195 पिलर अहिले पनि ढलेको अवस्थामा छ। त्यो वास्तविक पिलर भनेको हाम्रो 195 पिलर हो र त्यो हामीले दृश्यमा देखाइरहेका छौँ होइन? त्यो पिलर जुन ढलेको पिलर यो कहाँनिर छ? यो प्यारातालदेखि झन्डै 500 मिटर चाहिँ हाम्रो उता भारतको छेउमा चाहिँ अवस्थित छ र ढलेको अवस्थामा अहिले पनि त्यहाँ भनेको वास्तविक पिलर त यही हो होइन? त्यही सीमा कायम हुनु पर्थ्यो। 195 पिलर नै हाम्रो वास्तविक पिलर हो। तर 61-62 सालमा जुन सर्वे भयो त्यो एकाएक भारतले चाहिँ नेपालमा आएर त्यसरी पिलर खडा गर्यो र यहाँको पब्लिकले जम्मै चाहिँ त्यसलाई भत्काएर भनौँ त्यसलाई नाश नष्ट गरेको छ। र वास्तविकता 500 मिटर पारी चाहिँ जुन पिलर अहिले ढलेको अवस्थामा छ त्यो नै वास्तविक पिलर हो। र हाम्रो यहाँको बुढापाका लगायतले चाहिँ जम्मै त्यहाँ चाहिँ गएर बस्ने सबै कुराहरू वस्तुस्थिति अहिले बुढापाकाहरूले पनि हाम्रो चाहिँ त्यो हामीले देखेको र हामीले जानेको पिलर पनि त्यही हो भन्ने किसिमको यहाँको बासिन्दाको भनाइ पनि रहेको छ। र हाम्रो 195 पिलर नै कायम हुनुपर्छ। 195 पिलर चाहिँ कसले भारतीय पक्षले उखेलेर फालिदिएको हो? यो कसले भयो? यो धेरै वर्ष भइसक्यो फालेको। त्यहाँ जीर्ण अवस्थामा छ, ढालिएको अवस्थामा छ र सबै निगरानी नेपाल पक्ष भारत पक्षबाट पनि अहिले एकाएक त्यसको चाहिँ बढी चर्चा भइसकेपछि त्यसलाई चाहिँ त्यो जुन ढलेको अवस्थाको छ त्यसलाई चाहिँ चलाइएको छैन र त्यही ठाउँमा चाहिँ ढलेको अवस्थामा छ। त्यो पिल्लर भन्दा करिब 500 मिटर नेपालपट्टि अहिले भारतले सीमाङ्कन गर्यो फेरि नयाँ। हजुर, त्यो प्याराताल लगायत चाहिँ आफ्नो भूमिमा पारेर त्यो भन्दा पनि हाम्रो नेपालतिर चाहिँ उसले एकाएक आफ्नो नक्सामा पारेर नाली खनेर त्यसमा चाहिँ पिलर गाड्ने काम उसले गरे। ल अब यहाँहरूले के प्रयास गरिरहनु भएको छ त? तथ्यहरूले, प्रमाणहरूले र त्यहाँ उपलब्ध पुराना व्यक्तिहरूले भनिरहनु भएको छ त्यो प्याराताल नेपालकै हो, त्यसको प्रमाणको लागि 42-43 सालमा जीविसले ठेक्का पनि लगाउने गर्थ्यो, माछा मार्ने ठेक्का। अब अहिले भारतले कब्जा गरेको छ। अब नेपालको यो भूमिलाई फिर्ता गर्नको लागि यहाँहरूले के पहल गरिरहनु भएको छ? एकदमै हाम्रो स्तरबाट यो दुई देशको बिचमा अन्तर्राष्ट्रिय सीमाको विषयमा हामीले हाम्रो सरकारलाई घचघच्याउने कुराहरू, हाम्रो सरकारसँग माग गर्ने कुराहरू, हाम्रो नगरपालिकाको पहिलो नगर कार्यपालिकाको बैठकबाट सीमा चाहिँ यकिन हुनुपर्छ र हाम्रो जुन भूभाग विवादित छ त्यसलाई चाहिँ हाम्रो भूभागलाई हामीमा ल्याउनुपर्छ भन्ने किसिमले हामीले नगरपालिकाको पहिलो मिटिङमा पनि हामीले निर्णय गरेर हामी नेपाल सरकारसँग पनि डेलिगेसन गरेर हामीले चाहिँ त्यहाँ चाहिँ हाम्रो भूमि फिर्ता हुनुपर्छ भन्ने कुराहरू हाम्रो स्तरबाट हामीले गर्ने कुराहरू हामी निरन्तर रूपमा लागिरहेका छौँ। ल हुन्छ नारायणजी, त्यहाँ तपाईँहरू लागिरहनु होला। तथ्य प्रमाणले जे भन्छ त्यसलाई स्थापित गरेरै छाड्नुपर्छ र अब त्यसका लागि तपाईँ हामी सबै मिलेरै लाग्नुपर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो पुनर्वास नगरपालिका कञ्चनपुर वडा नम्बर 9 का वडा अध्यक्ष नारायण प्रसाद जैसी। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 9 मा पर्ने प्याराताल कुनै समय नेपालको थियो, विभिन्न तथ्य छ, अहिले भारतले आफ्नो कब्जामा लिएको छ। सर्वेक्षक मधुकर मास्के लगायतका टिममा अनुसन्धान गर्नु पर्यो। स्थलगत अनुसन्धान नगरिकनै, अध्ययन नगरिकनै भारतकै मेजमानी खाएर भारतलाई बुझाएर आइदिनु भयो मधुकर मास्के र उनको टिमले यो प्याराताल।
अहिले पनि कञ्चनपुरको पुनर्वास नगरपालिकाले आफ्नो पर्यटकीय स्थलको रूपमा प्यारातालको फोटो राखेको छ र 42-43 का घटनाहरू छन्, विभिन्न तथ्यहरू छ, बुढापाकाहरू हुनुहुन्छ, तथ्यले भनिरहेको छ। पिल्लर हामीले देखायौँ 195 नम्बरको पिल्लर, त्योभन्दा निकै यता प्याराताललाई आफ्नो कब्जामा पारेर भारतले नयाँ सीमाङ्कन गरिरहेको छ। सबैलाई जानकारी छ, तथ्यहरू छ, तर पनि नेपाल बोल्न सक्दैन। कारण के होला? कारण हो सत्ताको लुछाछुडी, कारण हो विदेशीसँगको लम्पसारवादी, ठुला राष्ट्रवादका कुरा गर्ने, वास्तवमा काम चाहिँ केही पनि नगर्ने। लाज लाग्नुपर्ने हो, लाज लाग्नुपर्नेहरूलाई लाज लागिरहेको छैन। लाज नलाग्ने खालका काम कुरो चाहिँ एका ठुल्ठुला गर्ने, तर लाज लाग्नुपर्ने कुरामा पटक्कै लाज नलाग्ने ग्रन्थीको विकास भइसकेपछि नेपालमा नेता बन्दा रहेछन् मान्छे बिस्तारै। हामी किन लाज लागिरहेको छैन यस्तो हुँदा पनि भनेर सोधिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँले टेलिभिजन हेर्न भ्याउनु भएको छ भने एकचोटि बुझ्ने प्रयास गर्नुहोला। गृह मन्त्रालयका प्रतिनिधि त्यहाँ हुनुहुन्छ, जिल्ला प्रशासन कार्यालयमा बस्नु भएको छ। के तपाईँलाई जानकारी छैन यसको बारेमा? तपाईँले गृह मन्त्रालयमा के जानकारी गराउनु भयो? गृहमन्त्रीज्यू, तपाईँको जिम्मेवारी हो कि होइन? प्रधानमन्त्रीज्यू, तपाईँका राष्ट्रवादी कुराहरू धेरै सुने हामीले व्यवहारमा देख्न पाउँछौँ कि पाउँदैनौँ? हामी भारतसँग न्यू खोज्नुहोस् भनिरहेका छैनौँ। भारतसँग जे यथार्थ हो त्यो कुरा भन्नुहोस्, त्यति हिम्मत हामी दिइरहेका छौँ। सबै नेपाली ऐक्यबद्ध भएर तपाईँको पक्षमा छन्। भारतसँग भएका, चीनसँग भएका सीमा समस्या समाधान गर्नका निमित्त पहल किन गर्नुहुन्न? तपाईँलाई डर लाग्छ भने नेपाली जनता तपाईँका पक्षमा छन्। यसका लागि हामी पटक भनिरहेका छौँ। यो विषयलाई हामी त्यसै छाड्ने छैनौँ, पुनः फलोअप गर्नेछौँ। अर्को एउटा विषय आएको छ, जनतालाई राहत बाँड्नुपर्ने वडा अध्यक्षज्यू बिरामी पर्नुभयो रे, अनि त्यसपछि राहत चाहिँ कुहिएर गयो। थोरै राहत होइन, 30 बोरा चामल नेपाली जनताको लागि धेरै हो। भोका जनतालाई खुवाउनलाई नेपाली जनताको करबाट तिरेको, उठेको राजस्वबाट पुर्याएको राहत कुहिएर फाल्छन् वडा अध्यक्षज्यू। र यसको बारेमा ल्याउनेछौँ विस्तृतमा, समस्या मात्र समस्या होइन, समाधानको उपायसहित आउनेछौँ। कार्यक्रम निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास। न्युज पहलको आजको विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, कोरोनाको कारणले, कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त देशव्यापी रूपमा लगाइएको लकडाउनका कारणले गर्दा थुप्रैले जो बिहान कमाएर बेलुकी खान्थे उनीहरूलाई निकै नै कठिनाइ पर्यो, निकै अप्ठ्यारो पर्यो। त्यसका कारणले गर्दाखेरि विभिन्न तहका सरकारले जनताबाट उठेको करबाट जम्मा भएको राजस्वबाट राहत बाँडौँ न त भनेर राहत सामग्री खरिद गरेर ओडामा पुर्याइएको थियो। कतिले पाए, कतिले पाएनन्। अब पुगेन र पाएनन् भने चित्त बुझाउने ठाउँ हुन्थ्यो। राहत पुग्यो वडा कार्यालयसम्म, तर त्यही बेलामा वडा अध्यक्ष केही बिरामी पर्नुभएछ, अब बाँडे होलान् भनेर छोडिदिएको, अहिलेसम्म कसैले बाँडेका रहेनछन्। अब त्यो सामग्री चाहिँ कुहिएर गएछ। उता जनता भोकभोकै, यता वडा अध्यक्षज्यू बिरामी भएपछि वडा अध्यक्षज्यूले अरूलाई आफ्नो दायित्व दिनु पर्दैन? अनि उहाँहरूको उत्तरदायित्वहीनताका कारणले गर्दाखेरि चामल कुहिएर गयो। कुरा हो पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 13 को घटना हो यो, र राहतको चामल यसरी कुहिएर गएको छ। करिब 30 बोरा चामल कुहिएर गएको छ। आखिर भएको के हो? हामीले धेरैसँग बुझ्ने प्रयास गऱ्यौँ। कुस्माका मेयर साहब रामचन्द्र जोशी, उहाँले भ्याउनु भएन टेलिफोन कुराकानी गर्न। कुस्मा नगरपालिका वडा नम्बर 13 कै वडा अध्यक्ष जङ्गबहादुर केसी मोबाइल स्विच अफ गरेर बस्नुभएको छ। उहाँले त्यहाँका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ हरि पङ्गेनी, मोबाइल स्विच अफ गरेर बस्नुभएको छ। ध्रुवराज पौडेल हुनुहुन्छ सूचना अधिकारी कुस्मा नगरपालिकाको, उहाँले टेलिफोन उठाउनुहुन्न। वडा सचिव हुनुहुन्छ मोहनलाल लामिछाने, उहाँले टेलिफोन उठाउनुहुन्न। अनि उपमेयर हुनुहुन्छ सीता काफ्ले, म कुराकानी गर्छु, उहाँसँग कुराकानी गर्नुहुन्छ भनेर मेयर रामचन्द्र जोशीले मलाई बताउनु भएको थियो। उपमेयर साहब अहिले पनि टेलिफोन उठाइरहनु भएको छैन। होइन, तपाईँहरूले गर्न खोजेका के हो? एउटा मिडियासँग भागेर तपाईँहरू पुग्नुहुन्छ चाहिँ कहाँ के गर्न खोज्या? यसरी चामल कुहिएर फाल्ने, जनतालाई भोकै राख्ने, अनि तपाईँ टेलिफोन पनि नउठाउने। अहिले वडा नम्बर 13 का वडा सदस्य टिकाराम लम्साल टेलिफोन सम्पर्कमा आउनुभएको छ। टिकारामजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। अब जनतालाई बाँड्न भनेर जनताकै करबाट उठेको राजस्वबाट किनेर पठाएको राहत कुहिएर गएछ तपाईँको वडामा, के गरे यो टिकारामजी? हजुर सर, कुरो के हो भने हाम्रो 221 जनाको नाममा चामल आएको हो। 205 जनालाई हामीले बाँडिसकेको अवस्था हो सर। हजुर, हामी 2 दिन बसेर 205 जनालाई चामल बाँड्यौँ। अब त्यसपछि हाम्रो सर्वदलीय मिटिङले के निर्देशन दियो भने 340 जनालाई चामल बाँड्न पर्ने सर्वदलीय मिटिङले हामीलाई निर्देशन गर्यो। अब 350 जनालाई हाम्रो यो चामल पुग्ने अवस्था भएन सर। अनि त्यसपछि
अब 350 जनालाई नपुग्ने हुनाले अब अर्का दिन मिलाएर बाँडौँला त नि भन्दै भन्दै गइयो। अर्का दिन बाँड्ने अवस्था पछि के भयो भने त्यो 350 जनालाई यो चामलले पुगेन, त्यसपछि चामल थपिने अवस्था पनि कतैबाट आएन है सर। हजुर, त्यस कारण बरु कुहिएर जाओस् भनेर छोडिदिनु भयो, चामल कुहिएर गयो, तपाईँहरूलाई समस्यै भएन होइन, तनावै खत्तम, आनन्दै भयो। अब त्यस्तै आनन्द, अब त्यस्तो आनन्द पनि होइन सर। अब ठिक छ, टिकारामजी सुन्नु न, हो तपाईँले अब करिब 29 बोरा चामल, करिब 30 बोरै भनौँ न, 28-29 बोरा चामल भनेको सामान्य चामल होइन नि त होइन, ठुलै परिणामको चामल हो। त्यसमा नेपाली जनताको रगत पसिना परेको छ। सुन्नुहोस् न, यसमा नेपाली जनताको रगत पसिना परेको छ। नेपाली जनताले तिरेको करबाट उठेको राजस्वबाट किनेर पठाएन हो, नेपाली जनताले पठायो नि त होइन। अनि तपाईँहरूले धेरै मान्छे भए, थोरै चामल हो, जतिलाई सकिन्थ्यो अति आवश्यकलाई, अति आवश्यक त्यहाँबाट पनि तपाईँहरूले छानेर दिँदै गरेर अरू आइसकेपछि अरूलाई दिए भए हुन्थ्यो नि त। सबैलाई एउटै तहको आवश्यकता थिएन होला। भरे खान नपाउनुलाई आजै दिउँ, भोलि खान नपाउनुलाई भोलि बिहान दिउँ, त्यो खालको अवधारणाबाट तपाईँहरू अगाडि बढ्या भए यो चामल कुहिन्थ्यो। अब यस्तो त नि सर। अब अनि त्यसपछि के भयो भने अध्यक्षजी बिरामी हुनुभयो। सर अध्यक्षज्यू बिरामी भयो भने चामल कुहिएर फाल्नुपर्छ सर। प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू हुनु त त्यसो नहोस्, उहाँको अहिले केही हुन सक्ला होइन, बिरामी हुन सक्नुहुन्छ होला, जो व्यक्ति बिरामी हुनसक्छ, अनि देश ठप्प हुन्छ सर। गृहमन्त्रीज्यू बिरामी हुन्छ, सबै प्रहरी अब चुप्प लाएर बस्ने सर, नगर्ने काम। म यहाँ बिरामी पर्नुला, भोलिदेखि 8 देखि 9 बजीसम्म टेलिभिजनमा कालो पर्दा हाल्ने, तपाईँहरूलाई के पनि नदेखाउने सर। तपाईँ के भन्नु भएको छ? वडा अध्यक्ष बिरामी हुनुभयो त वडा सदस्यज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षको शीघ्र स्वास्थ्य लाभको कामना छ हाम्रो अहिले पनि, तर वडा अध्यक्ष बिरामी भयो भनेर चामल कुहिएर फाल्ने सर मिल्छ? सर जवाफ नदिने यहाँले? हजुर जवाफ छैन तपाईँसँग, मलाई थाहा छ। तपाईँहरूले जे गर्नुभएको छ गम्भीर गल्ती गर्नुभएको छ टिकारामजी। जवाब छैन, हामीलाई शाब्दिक जवाब चाहिएको छैन, यसको भरपूरण गर्नुपर्छ, तपाईँहरूले यसको भरपूरण गर्नुपर्छ। अनि सुन्नु त सर, अनि त्यही बेला क्वारेन्टाइन भयो, क्वारेन्टाइनमा फेरि चामल चाहिने हो कि? सर तपाईँको कुरा सुनेर यो कुहिएका चामलहरू पहिला जस्तै हुन्नन्, तपाईँहरूले भरपूरण गर्नुहोस्। वडा अध्यक्षज्यूलाई पनि हामीले बारम्बार कुरा गऱ्यौँ, उहाँको नाम रहेछ जङ्गबहादुर केसी, टेलिफोन अफ गरेर अहिले भाग्नु भएको छ। हामी छोड्ने छैनौँ। टिकारामजी तपाईँलाई धन्यवाद छ, यो विषयमा थप फलोअप गर्नेछौँ है त। हस्, टिकाराम लम्साल वडा नम्बर 13 का वडा सदस्य, पर्वतको कुस्मा नगरपालिकाका उहाँहरूले जनताले तिरेको करबाट उठेको राजस्वबाट किनिएको राहत सामग्री कुहिएर फाल्नु भएको छ, तर्क दिइरहनु भएको छ। वडा अध्यक्ष बिरामी हुनुहुन्थ्यो, तर्क दिइरहनु भएको छ, धेरैजनाले चामल मागेका थिए, त्यसकारण उहाँहरूले चामल कुहिएर फाल्नुभएको छ। यो विषयमा हामी थप फलोअप गर्नेछौँ, यसै छाड्ने छैनौँ। र काठमाडौँ महानगरपालिकाको कुरा गर्ने हो भने यतिखेर महानगरपालिका भनिरहेको छ विद्यालयहरू सञ्चालन नगर्नु, कोरोना सर्छ, तर विद्यालयहरू मजाले खुलिरहेका छन्। महानगरपालिका जसले जिम्मा लिएको छ, यसले अहिले स्थानीय तहको विद्यालयको जिम्मा लिएको छ, तर विद्यालयहरू चाहिँ सञ्चालन भइरहेका छन्। आखिर के भइरहेको हो? महानगरपालिका एउटा कुरा भन्छ, विद्यालय सञ्चालन भइरहेको छ, वास्तविकता के रहेछ? काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर ईश्वरमानजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हस्, नमस्कार, धन्यवाद। अहिले काठमाडौँ महानगरपालिकाका विद्यालयहरू सञ्चालित छन् कि बन्द छन् कि के छन्? कागजमा बन्द अनि व्यवहारमा सञ्चालित हो कि के भएको हो ईश्वरमानजी? होइन, महानगरको निर्णय के हो भन्दाखेरि अहिले पुस हामी लागिरहेछौँ होइन। हजुर, अब यो कोभिडको सङ्क्रमण वृद्धि भइरहेको अवस्था जोखिम छ, त्यो भएको कारणले पनि अब कोरोना नभएको अवस्थामा पनि हाम्रो यो जुन जाडो मौसममा बिरा दिने गर्थ्यो, किनभने स्वास्थ्यको कारणले नै बिरा दिने गर्थ्यो। अब यसमा कोभिड थपेको कारणले पुस महिनाभरि हामी विद्यालय बन्द गर्ने भन्ने चाहिँ महानगरको निर्णय हो र पुसपछि छलफल गरेर अगाडि बढ्ने भन्ने महानगरको निर्णय चाहिँ हो। अनि विद्यालयहरू त चलिरहेका छन् त अहिले, किन चलिरहेका छन् त? होइन, अब विद्यालयले सञ्चालन गर्यो भन्ने कुरा आएको छ। वास्तवमा हामीले के भनिरहेछौँ भने यो पुस महिना यो सञ्चालन हुनै सक्दैन, यो जाडोको कारणले र अर्को थप हाम्रो कोभिडको कारणले सञ्चालन गर्नै सक्दैन भनेर हामीले भनिरहेको अवस्थामा अब कहीँ कतै सञ्चालन भयो भन्ने चाहिँ कुराहरू आएको छ। हामीले जहाँ चाहिँ जसले विद्यालय सञ्चालन गरेको छ, यदि यो कोरोना भाइरसको जोखिम र यो जुन चाहिँ मौसमको कारणले यदि समस्या आयो भने स्वयं विद्यालय नै जवाफदेही हुनुपर्छ भन्ने कुरा हामीले गरिरहेछौँ। र अहिले होइन, जवाफदेही त कसरी हुने त ईश्वरमानजी? अब रोग सङ्क्रमण फैलियो भने
उहाँहरूको ज्यानै जान्छ कतिपय व्यक्तिहरूको। अनि तपाईँहरू एकअर्कालाई आरोप थोपार्नको लागि मात्रै यसरी भएन नि त। यदि अहिले काठमाडौँ महानगरपालिकाभित्र जहाँ 91 सामुदायिक र 541 संस्थागत विद्यालय छन्, धेरै चलिरहेका छन्, अधिकांश चलिसकेका छन्, बन्द गर्नुपर्छ भने बन्द गर्नुहोस्, तपाईँहरूसँग अधिकार छ। होइन भने यो दोहोरो कुरो हामी सुनेर हाम्रा दर्शकलाई के भनौँ भन्नुहोस् त। तपाईँहरू एउटा कुरा गरिरहनु भएको छ, विद्यालय चलिरहेको छ, हामीसँग प्रमाण छ विद्यालय चलिरहेको। अनि तपाईँहरू चाहिँ फेरि जिम्मा हुन्छ, कोही जिम्मा भने के, भोलि कोरोना फैलिएर समुदायमा थप गएर कसैको व्यक्तिको ज्यानै गयो, विद्यालयबाट कोरोना फैलियो भने अनि कसरी मैले जिम्मा लिएँ भन्दैमा मृत्यु भएको व्यक्ति फर्केर आउँछ त ईश्वरमानजी? होइन, त्यो भएको कारणले त हामीले विद्यालय सञ्चालन रोक्नै लगाएको छ। अनि रोक्नुहोस् न त, के तपाईँहरूसँग अधिकार छैन भने छोडिदिनुहोस्, जे गर्छन् विद्यालयले आफैले गर्छन्। होइन, तपाईँहरूसँग अधिकार छ, रोक्ने भन्नुहुन्छ नि, किन रोक्नुहुन्न? होइन, अहिलेसम्म त रोकिरहेको नै हो नि। अब र तपाईँहरूले भन्दा नि नरोक्ने विद्यालयहरूको हामी प्रमाण दिन्छौँ, तपाईँहरू कारबाही गर्नुहुन्छ? हजुर, तपाईँहरूले जो निर्णय गर्नुभएको छ विद्यालय अहिले सञ्चालन नगर्ने, काठमाडौँ महानगरपालिकाको कोरोना सङ्क्रमण फैलिन्छ भन्ने आधारमा, तर विद्यालयहरू चलिरहेका छन्, हामीसँग प्रमाण छन्, तपाईँहरू त्यस्ता विद्यालय, तपाईँहरूको निर्णय नमान्ने विद्यालयलाई कारबाही गर्नुहुन्छ? होइन, हामी कारबाही गर्छौँ। ल, अब तपाईँहरूको निर्णय के को आधारमा भएको छ? कोरोना सङ्क्रमणको जोखिम न्यूनीकरण गर्नको लागि विद्यालय बन्द हुनु आवश्यक छ भने बन्द गर्नुहोस्। होइन भने यो दोहोरो कुरो भयो ईश्वरमानजी, एउटा ठोस निर्णय व्यावहारिक रूपमा आओस् है। होइन, हाम्रो महानगरको संस्थागत निर्णय बन्द नै छ। हामीले बन्द नै पुस महिनासम्म बन्द नै भनेका छौँ। यदि यसलाई यसलाई जुन निर्णयलाई यदि विद्यालयले मान्दैन भने अब कारबाहीको प्रक्रियामा अगाडि बढ्छ। ल, हुन्छ, तपाईँको यो शाब्दिक प्रतिबद्धता व्यावहारिक रूपमा देख्न पाइयोस् ईश्वरमानजी, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डङ्गोलेदेखि हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। काठमाडौँ महानगरपालिकाको विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ महानगरपालिकाले, तर विद्यालयहरू चलिरहेका छन्। महानगरपालिका भन्छ एउटा, विद्यालयहरू गर्छन् अर्को, र त्यसको मारमा चाहिँ आम समुदाय पर्नेछन्। कोरोना सङ्क्रमणको जोखिम विद्यालयबाट फैलियो भने त्यसले कहाँ पुर्याउँछ समुदायलाई, त्यसको बारेमा कसैले एक्का गरिरहेको परिस्थिति छैन। र दर्शकबिन, हामीले आज उठाएका यी विषयहरू, कतिपय विषयहरू भारतले मिचेको प्याराताल लगायतका विषयहरूलाई थप फलोअप गर्नेछौँ। अन्य थुप्रै विषयहरू छन् र अन्य थप विषय पनि हामी आगामी कार्यक्रममा लिएर आउनेछौँ। मात्र विषय र समस्या होइन, समाधानका उपाय सहित आउनेछौँ। सेवा, सहयोग र सद्भावको निरन्तरता, जनताको चासो, गुनासो र समस्या समाधानको साझा प्रयास, एभिन्यूज पहलको आजको श्रृङ्खलाको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभिन्यूज पहलका निमित्त हेर्दै गर्नुहोला एभिन्यूज खबर। हस्त, नमस्कार।